नमस्कार। गण्डकी गौरव शीर्षकको कविता शार्दूल विकृत छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। गोर्खा पर्वत सुन्तला फल हुने उस्तै छ स्याङ्जा पनि, डाँडामा मनकामना भगवती गोर्खा यसैले धनी। लाप्राकी पनि आलु देशभरि नै मान्छन् सबैले मिठो, कोदो फापर अन्न टन्न छ त्यहाँ खाइन्छ आफ्नै पिठो। हेर्छन् उच्च गणेशका शिखरले अग्ला सबै टाकुरा, चुम्ब्यालीतिर फल्छ आलु गतिलो छन् पौरखी पाखुरा। जिल्ला एक निकै मनोहर हुँदा लमजुङ भनेको पनि, बाला छन् कतिका गुनो र हरिला हुन्छन् किसानी धनी। तोरी धान अनेक अन्न छ त्यहाँ सग्ला र राम्रा धरा, बस्छन् सभ्य मनुष्य त्यो तनहुँमा लामा ठुला छन् गरा। पाकेका सब अन्न फुल फलले सौन्दर्यले शोभित, छौ हाम्रा सब राष्ट्र सेवक त्यहाँ उद्यानमा अर्पित। स्याङ्जा दान मकै प्रशस्त घरमा उद्यान बासन्तीका, सुस्ता अन्न फलाउने थल हुँदा पाल्यो सबै पालिका। पाएका अनुदानमा प्रविधिका चल्छन् नयाँ ट्र्याक्टर, हाम्रो देश छ बिजहीन अहिले पर्छन् त्यहीँको भर। तालै ताल जलाम्य सौम्य छ धरा पालिन्छ माछा जल, झिक्छन् स्वेद किसानले दिनदिनै पर्दैन कोही तल। कास्की पर्वतका पहाड धरणी बस्ने किसानी बल, मान्छेको गरिबी हटे खुस हुँदै रम्छन् हुँदाको पल। सुन्तला पनि बाँस खर्कतिरको पाक्छन् मिठा ती अति, म्याग्दीमा छ सिमी अनेक थरीको बेची भयो उन्नति। मिठो आलु छोटो र पाटन पुगी चाखौँ पकाइकन, पैदावार झिकी प्रशस्त भर त्यो होला सुखी जीवन। मार्फाली लटरम्म स्याउ रसिलो रायो मिठो स्वादिलो, चौरियाक समेत छन् घर घरै मुस्ताङ भो चम्किलो। कालीको जल हो पवित्र त्यसले बाली झुलेको तल, झिक्छन् स्वेद किसानले हर घडी पेसा त्यही निर्मल। यस्ता छन् उपहार दिव्य घरमा खाउँ स्वदेशी फल, हाम्रो हुन्छ भविष्य उज्जवल बुझे आत्मा भए निर्मल। हेर्छन् देश विदेशका जनहरू त्यो गण्डकीमा धन, राम्रो लाग्छ सुखी खुसी पनि यहीँ यो गण्डकी जीवन। खट्दैछन् सब राष्ट्र सेवक यहाँ उत्थान गर्ने बनी, माटोमा सुन फल्छ फल्न त यहाँ हिरा फलाए पनि। आफै खन्न पर्यो वनै वन भयो हो उर्वरा यो धरा, फोर्ने हो श्रम स्वेदले मुलुकका बाँझो रहेका गरा। बन्दैछन् नवयोजना वन वनै रोपिन्छ मिठा फल, जे फल्छन् सब खान पाउँछ यहाँ घुम्दै हिँडेको दल। केराका फल स्याउ नास्पति यहाँ छन् जङ्गली बोटमा, मर्दैनन् अनिकालले मुलुकमा हाँसो खुसी ओठमा। अर्को स्वर्ग हुँदैन स्वर्ग छ यहीँ उत्थान गर्दै गरौँ, यो माटोसित प्रेम होस् कृषकको अन्नादि सारा भरौँ। प्राणीले पनि भोक खप्न नपरोस् झन् बुद्धिमानी जन, हामी जाँगरले खट्यौँ यदि भने फेरिन्छ यो जीवन। हामी जाँगरले खट्यौँ यदि भने फेरिन्छ यो जीवन।